नमस्ते भाइ बहिनीहरू। आज हामी कन्स्ट्रक्सन पढ्दैछौँ। कन्स्ट्रक्सनमा चाहिँ धेरै किसिमका कन्स्ट्रक्सनहरू हुन्छन्। त्यसमा कुनै चाहिँ कोअर्डिनेटर दिएर कोअर्डिनेटरको एरियासँग इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। कुनैमा चाहिँ प्यारालेलोग्राम दिएर प्यारालेलोग्रामसँग इक्वल एरिया हुने खालको प्यारालेलोग्राम ड्र गर्नुपर्ने हुन्छ। कुनैमा चाहिँ प्यारालेलोग्राम दिएर त्यो प्यारालेलोग्रामसँग इक्वल एरिया हुने ट्रायंगल ड्र गर्नुपर्ने हुन्छ। कुनैमा चाहिँ ट्रायंगल दिएर ट्रायंगलसँग इक्वल एरिया हुने प्यारालेलोग्राम ड्र गर्नुपर्ने हुन्छ। त्यसमध्ये आज सबभन्दा इम्पोर्टेन्ट टाइपको र सधैँ सोधिराख्ने खालको चाहिँ कन्स्ट्रक्सन आज गर्न गइरहेको छ हामीले। अब यसमा तपाईहरुले देख्नुहुन्छ यहाँ क्वेशनमा कन्स्ट्रक्ट अ कोअर्डिनेटर PQRS, एउटा PQRS कोअर्डिनेटर कन्स्ट्रक्ट गर्नु पर्यो। जबकि PQRS भन्ने कोअर्डिनेटरको लागि चाहिँ सबै कुराहरु चाहिँ इन्फर्मेसनहरु त्यहाँ गिभन छ। दैट इज PQ = 5 सेन्टिमिटर अनि QR = 5.5 सेन्टिमिटर, RS = 5.5 सेन्टिमिटर, SP = 6.5 सेन्टिमिटर एन्ड एंगल PQR = 75 डिग्री। अब यति हामीले कोअर्डिनेटर कन्स्ट्रक्ट गरिसकेपछि अल्सो कन्स्ट्रक्ट अ ट्रायंगल र त्यसमा इक्वल एरिया हुने ट्रायंगल पनि ड्रा गर्नु पर्यो। त्यसको लागि द नेम अफ द ट्रायंगल इज QRM whose area is equal to coordinator PQRS। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुराहरु एउटा छ। त्यो भनेको ट्रायंगलको नेम दिएको छ। द नेम अफ द ट्रायंगल इज QRM। QRM भन्ने ट्रायंगलको नाम दिएको छ भने यो Q र R भन्ने दुईटा लेटरहरु हेर्नुस् यहाँनिर तपाईले ध्यान दिएर हेर्नुस्। Q र R भन्ने दुईटा लेटरहरु चाहिँ कोअर्डिनेटरसँग रिलेटेड छ र M भन्ने एउटा लेटर चाहिँ दैट इज डिफरेन्ट फ्रम द कोअर्डिनेटर। कोअर्डिनेटर भन्दा डिफरेन्ट छ। त्यसकारण गर्दा यो अवस्थामा हामीले एउटा रफ फिगर कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। त्यो रफ फिगरको लागि QR भन्ने साइड चाहिँ आइदर लेफ्ट ह्यान्ड साइडमा अथवा राइट ह्यान्ड साइडमा राख्नुपर्छ, न कि त्यसलाई माथि र तल। अथवा Q र R भन्ने साइड चाहिँ तपाईले लेफ्ट ह्यान्ड साइडमा अथवा राइट ह्यान्ड साइडमा बनाउनुपर्छ। जस्तो उदाहरणको लागि मैले यहाँनिर यो एउटा लाइन ड्र गरे रफ फिगरको लागि र त्यसपछि हामीले यसमा यो पोइन्टलाई चाहिँ Q भन्यो, त्यसपछि यो चाहिँ R भन्यो। मैले लेफ्ट ह्यान्ड साइडमा QR राख्ने विचार गरेँ। त्यसपछि QR भएपछि द नेम अफ द कोअर्डिनेटरको नाम चाहिँ के छ भन्दाखेरि PQRS भनेपछि अब P यो पोइन्टलाई P भन्न हामीले त्यस्तै गरी अब Q भयो, यो पोइन्ट चाहिँ R र यो पोइन्ट चाहिँ S हुने भयो। यो पोइन्ट चाहिँ सरी यसलाई चाहिँ S भन्नु भयो हामीले, S भन्नु भयो। त्यसो गरेर एउटा PQRS भन्ने कोअर्डिनेटर कन्स्ट्रक्ट गर्न सक्छौँ हामीले। जबकि यसमा तपाईहरुले देख्नुहुन्छ PQ भनेको चाहिँ 5 सेन्टिमिटर। यो PQ लाई हामीले 5 सेन्टिमिटर भन्न सक्छौँ। त्यसै गरी QR भन्ने साइड चाहिँ यो भनेको 5.5 सेन्टिमिटर हामीले यसलाई राख्न सक्छौँ। त्यसै गरी RS भन्ने साइड चाहिँ यो पनि 5.5 सेन्टिमिटर नै छ। त्यस्तै गरी अब अर्को एउटा साइड त्यो भनेको SP छ, SP भनेको 6.5 सेन्टिमिटर। अब यसको लागि चाहिँ यहाँ एउटा एंगल पनि दिएको छ। PQR भनेको दिस एंगल इज 75 डिग्री। यो 75 डिग्री एंगल दिएको छ र यसरी हामीले फर्स्टमा एउटा कोअर्डिनेटर कन्स्ट्रक्ट गर्न सक्छौँ। त्यो कोअर्डिनेटर कन्स्ट्रक्ट गरिसकेपछि यो पोइन्टबाट R पोइन्टबाट P पोइन्टसम्म त्यसरी डायगोनल ड्र गर्नुपर्छ र यो डायगोनल ड्र गरिसकेपछि अब यसबाट पनि त्यससँग प्यारलल हुने अर्को लाइन ड्र गरेर अनि हामीले ट्रायंगल बनाउँछौँ र त्यसको नाम चाहिँ के बनाउँछ भन्दा QRM भन्ने ट्रायंगलको नाम बनाउँछ। त्यसकारण गर्दा according to this rough figure, the rough figure अनुसार हामीले एउटा कन्स्ट्रक्सन स्टार्ट गरौँ। त्यसको लागि हामीलाई पहिले बेसको लेन्थ चाहियो। बेसको लेन्थ भनेको तपाईहरुले रफ फिगरमा देख्नु छ, त्यो भनेको PQ हो जसको लेन्थ चाहिँ 5 सेन्टिमिटर छ। ल 5 सेन्टिमिटर लेन्थ भएर हामीले EQ कन्स्ट्रक्ट गरौँ। अब हामीले 5 सेन्टिमिटर भएको कन्स्ट्रक्ट गर्नुपर्छ भने वी क्यान टेक मोर देन 5 सेन्टिमिटर। 5 सेन्टिमिटर बढी नै दिनु पर्यो पहिले सुरुमा। र त्यसपछि यो कम्पासले एउटा आर्क 5 सेन्टिमिटरको आर्क लिन सक्छ हामीले। मानौ 5 सेन्टिमिटर चाहिँ यहाँसम्म छ, 5 सेन्टिमिटर भयो। यो 5 सेन्टिमिटरको आर्क लिएपछि हामीले के गर्छौँ भन्दा यो पोइन्टबाट यहाँ यो आर्कले हामीले कटअफ गर्छौँ। त्यसै गरी यो पोइन्टबाट पनि यो आर्कले यहाँ कटअफ गर्छौँ। तब रफ फिगर अनुसार हामीले यसलाई Q र यसलाई P भन्न सक्छौँ। हाम्रो रफ फिगर नै सुरु हो। मभन्दा पनि ठुलो तपाईहरुको रफ फिगर हो। त्यो रफ फिगरलाई तपाईले हेरेर गर्नु भने तपाई पक्कै पनि आफ्नो डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ। अब दोस्रो कुरा हामीले एंगल बनाउनु पर्यो। पोइन्ट Q मा एंगल बनाउनु पर्यो र यही आर्क चाहिँ हामीले एंगल बनायौँ भनेदेखि आर्क अलिक ठुलो हुन सक्छ।
75 डिग्री एंगल कन्स्ट्रक्ट गर्न तपाईहरुलाई थाहा छ सुरुमा यो 0 डिग्रीबाट एक पटक काट्यो भने 60 डिग्री हुन्छ 60 डिग्रीबाट अर्को पटक काट्यो भने 120 डिग्री हुन्छ र यो 120 डिग्री र 60 डिग्रीबाट हामीले माथि काट्यो भने त्यो चाहिँ 90 डिग्री हुन्छ यहाँबाट हामीले यहाँ कट अफ गर्यो भने इट विल बी 90 डिग्री भयो अब तर हामीलाई चाहिने 90 डिग्री चाहिँ यो चाहिने कुरो नभएको कारणले गर्दा यसलाई हामीले खाली डट डटले मात्रै जोड्छौं यसरी डट डटले जोडिसकेपछि अब हामीलाई चाहिएको 75 डिग्री हो 75 डिग्रीको लागि हामी कहाँबाट कन्स्ट्रक्ट गर्छौं त भन्दाखेरि यो 90 डिग्रीबाट र यो 60 डिग्रीबाट यो दुई ठाउँबाट हामीले यसरी कन्स्ट्रक्ट गर्यो भने तब यो चाहिँ 75 डिग्री हुने भयो यो चाहिँ हामीलाई चाहिएको एंगल हो यो 75 डिग्री हामीले यसरी जोड्छौं जोडिसकेपछि अब हाम्रो कोअर्डिनेटर तयार हुन लाग्यो अब कोअर्डिनेटरको लागि PQ भनेको 5 सेन्टिमिटर भइसक्यो अब यो साइडबाट Q देखि R सम्म हामी जानु पर्यो भने यसको लागि 5.5 सेन्टिमिटर चाहियो हामीले अब हामीले यो कम्पासले स्केलमा 5.5 सेन्टिमिटर यसरी मेजर गर्छौं 5.5 सेन्टिमिटर मेजर गरिसकेपछि अब Q भन्ने पोइन्टबाट हामी एउटा R भन्ने पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौं अब यो 5.5 सेन्टिमिटर R फाइन्ड आउट भयो त्यस्तै गरी अब P बाट यसमा 6.5 जान्छौं P बाट यसमा 6.5 जान्छौं 6.5 जाँदाखेरि यहाँसम्म पुग्नु भयो P बाट S भन्ने पोइन्टमा यहाँबाट 6.5 जान्छौं 6.5 यहाँनिर पुग्यो र फेरि अब यो पोइन्ट रफ फिगर अनुसार यो पोइन्टलाई हामीले R भन्न सक्छौं अब R बाट यो न्यूली फाइन्ड आउट भएको पोइन्ट भनेको S हुन सक्छ किनभने P Q R S त्यहाँ हुन सक्छ र R बाट S सम्म 5.5 सेन्टिमिटर छ र 5.5 सेन्टिमिटर मेजर गरेर हामीले के गर्छौं त भन्दाखेरि चाहिँ R बाट S सम्म हामीले यहाँबाट यहाँ कट अफ गर्छौं यहाँबाट यहाँ यसरी कट अफ गर्ने भयो हेर्नुस् त भाइ बहिनी हो यहाँबाट R बाट S सम्म यसरी कट अफ गर्छौं गरिसकेपछि हामीले के गर्छौं भन्दा अब क्रमशः यो P र S जोइन गर्छौं यसरी P र S जोइन गर्छौं त्यस्तै गरी P र S जोइन गरिसकेपछि त्यो R र S पनि जोइन गर्छौं यसरी R र S पनि यसरी जोइन गर्छौं र R र S पनि यसरी जोइन गरेपछि अब यो न्यूली फाइन्ड आउट भएको पोइन्ट हामीले S भन्छौं यहाँसम्म कुनै डाउट छैन होला अब हामीले चाहिने ट्रायंगलको नाम भनेको QRM भएपछि M उतापट्टि हुन्छ त्यसकारणले गर्दा जतापट्टि ट्रायंगल बन्छ त्यतापट्टि हामीले डायगोनल ड्रा गर्छौं यो डायगोनल चाहिँ यो कोअर्डिनेटरको डायगोनल भयो हेर्नुस् अब डायगोनल कन्स्ट्रक्ट गरिसकेपछि अब सबभन्दा इम्पोर्टेन्ट पार्ट स्टेप आइपुग्यो हामीले त्यो इम्पोर्टेन्ट स्टेप भनेको के हो भने अब P भन्ने पोइन्टबाट एउटा आर्क लियौं हामीले आफ्नो खुसीले कुनै आर्क लिन सक्नुहुन्छ तपाईहरुले यो तपाईको इजिनेस कति इजी हुन्छ त्यो अनुसारले यहाँबाट आर्क लिन सक्नुहुन्छ यहाँबाट मैले यहाँबाट यति आर्क लिए र यही आर्कसँग इक्वल हुने गरी त्यो S भन्ने पोइन्टबाट पनि हामीले यो आर्क लिन सक्छौं यहाँबाट यसरी लिन सकिन्छ हेर्नुस् लिइसकेपछि अब यो आर्कको मेजरमेन्ट नापौं यहाँबाट यहाँसम्म नापौं यहाँसम्म नाप्दा यति हुन आयो र त्यही मेजरमेन्ट चाहिँ यहाँबाट यहाँ हामीले कट अफ गर्न सक्छौं र अब हेर्नुस् फेरि एकचोटि मैले रिपिट गरे यो कुरालाई सधैँ आइरहने भएको कुरा गर्नको कारणले म तपाईहरुलाई फेरि रिपिट गर्न चाहन्छु मैले भने यो P भन्ने पोइन्टबाट यो दुईटा लाइनको बीचमा एउटा आर्क लिनुहोस् हैन त्यो दुईटा लाइनको बीचमा आर्क यसरी लियौं यहाँबाट यो आर्क चाहिँ यसरी लिएको छौं यसरी यो एउटा आर्क लियौं त्यही सेम आर्कले S भन्ने पोइन्टबाट पनि हामीले एउटा आर्क लियौं यहाँबाट हेर्नुस् यसरी लियौं लिइसकेपछि अब यो आर्कको मेजरमेन्ट हामीले कति आर्क छ त भने यसरी यो कम्पासले मेजर गर्न सक्यौं यहाँ मेजर गरिसक्यौं मेजर गरेपछि यहाँबाट त्यही आर्कले यहाँ कट अफ गर्यौं अब हामी के गर्छौं भन्दा त्यो पोइन्टसम्म जुन पोइन्टमा कट गरियो त्यो पोइन्टसम्म यहाँबाट एउटा लाइन यसरी हामीले कन्स्ट्रक्ट गर्छौं यसको कारण के हो भने यहाँबाट यसरी कन्स्ट्रक्ट गर्छौं अब यो कन्स्ट्रक्ट हुँदाखेरि आएको लाइन चाहिँ के हुन आउँछ भने यो डायगोनलसँग प्यारलल हुन आउँछ यो लाइन र यो लाइन चाहिँ प्यारलल हुन आउँछ किनभने यो पोइन्ट एंगल र यो एंगल बराबर छ अल्टरनेट एंगल बराबर भएपछि लाइन पनि हुन्छ बराबर हुन्छ
तब यसलाई हामीले यहाँबाट यहाँसम्म फेरि जोइन गर्छौँ, यसलाई एक्सटेन्ड गर्छौँ यो लाइनलाई। एक्सटेन्ड गरिसकेपछि अब हामीले यो पोइन्टको नाम चाहिँ एम हुन आउँछ, किनभने हामीलाई नेम अफ द ट्रायंगल इज क्युआरएम छ। क्युआरएम भइसकेपछि यहाँबाट हामीले यसलाई जोड्छौँ एमसम्म जोड्छौँ यसरी, यहाँबाट यसरी जोड्छौँ हामीले एमसम्म। तब आएको यो यसरी बनेको ट्रायंगल चाहिँ क्युआरएम भन्ने ट्रायंगल चाहिँ हाम्रो कन्स्ट्रक्ट भयो। क्युआरएम भन्ने ट्रायंगल चाहिँ यसरी कन्स्ट्रक्ट हुन आयो। अब हामीले यो ट्रायंगललाई चाहिँ सेड गरेर पनि यसरी देखाउन सक्छौँ, यसरी देखाउन। ल अब फाइनली can be written here therefore triangle QRM has been constructed having equal area with quadrilateral the name of the quadrilateral is PQRS। यति गरेपछि तपाईहरुको मार्क्स पुरा हुन्छ। हस्, नमस्ते, धन्यवाद।